यही च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई खल्ती एपबाट हामीले ब्याङ्कमा पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ अथवा मैले खल्ती एपबाट नगद ब्याङ्कमा कसरी ट्रान्सफर गर्न सकिन्छ सिकाउनेछु। कुनै पनि ब्याङ्कमा खल्तीबाट ब्याङ्कमा पैसा ट्रान्सफर गर्नुको लागि अथवा आफ्नो खातामा अथवा कुनै साथीभाइहरूको खातामा तपाईँहरूले ट्रान्सफर गर्नु पऱ्यो भने एकदमै सजिलो टिप्स छ, जसले तपाईँहरूले एकदमै काम दिनेछ र हेल्पफुल हुनेछ। र हामीले कहिलेकाहीँ खल्तीबाट पैसा पठाउनु पऱ्यो, कसरी पठाउने, ब्याङ्क अकाउन्टमा अथवा कसरी के गर्ने भन्ने कुरा पनि थाहा हुँदैनौँ। अनि त्यसैले हामी अरूलाई सोध्न पुग्छौँ। त्योभन्दा अरूलाई सोधेर हामीले गऱ्यौँ भने हाम्रो अकाउन्ट पनि त्यति सेक्योर हुन सक्दैन। त्यसैले आफैले तपाईँहरूले खल्तीबाट आफ्नो ब्याङ्क अकाउन्टमा एकदमै सजिलो तरिकाले पैसा पठाउन सकिन्छ र कसैलाई पनि सोध्नु परेन। यो भिडियोमा म एकदमै सजिलो तरिकाले सिकाउने छु र खल्ती एपबाट ब्याङ्कमा पैसा ट्रान्सफर गर्नुको लागि एकदमै सजिलो तरिका हामीलाई अझैभरि काम लाग्छ। हामीले सिकिराख्यौँ भने कहिलेकाहीँ हामीले सानो सेटिङहरू हामीलाई थाहा नहुन सक्छ र मलाई पनि थाहा हुँदैन थियो, किनभने मान्छेलाई सबै कुरा नै थाहा हुन्छ भन्ने छैन। कहिलेकाहीँ अपोजिट परिरहेको हुन्छ। खल्तीबाट ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने, तपाईँको खल्तीमा पैसा छ, खल्ती वालेटमा पैसा छ भने तपाईँले ब्याङ्कमा पठाउनु पऱ्यो भने कसरी सेलेक्ट गर्ने, कसरी पठाउने, के टाइप गर्ने अथवा यस्ता कुराहरू म तपाईँहरूले एकदमै सजिलो तरिकाले सिकाउँदैछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमाको बेल अल त्यसमा लाइक गर्नु होला, भिडियोलाई सबको सेयर गर्नु होला। म टेक्नोलोजी सम्बन्धी जानकारी तपाईँहरूलाई गराउनेछु। तपाईँहरूले कमेन्ट गर्नु होला कुनै भिडियो बनाउनु पर्ने भएमा अथवा तपाईँहरूलाई कुनै चिजमा जानकारी छैन भने तपाईँहरूले कमेन्ट गर्नु होला, म प्रयास गर्नेछु। म आफ्नो क्यामेरामा आइसकेको छु। त्यसपछि मैले खल्ती एपलाई सर्च गर्छु। खल्ती एपलाई ओके गरेँ। ओके गरिसकेपछि अब मेरो फाइनली प्रोफाइल खुलिसकेको छ। यतापट्टि सेन्डमा मैले टच गरिसकेपछि अब हेरेर ब्याङ्क सेलेक्ट गर्नु होला। ब्याङ्क सेलेक्ट गरिसकेपछि हेरेर सर्च ब्याङ्कमा आफ्नो ब्याङ्क राख्नु होला। मैले आफ्नो ब्याङ्क राखेँ। आफ्नो ब्याङ्क टाइप गरिसकेपछि यसरी ब्याङ्क देखा पऱ्यो। ब्याङ्क देखा परिसकेपछि सबैभन्दा माथि आफ्नो ब्याङ्क अकाउन्ट नम्बर राख्नु होला। त्यसपछि आफ्नो नाम राख्नु होला। त्यसपछि आफ्नो एमाउन्ट कति पठाउनुहुन्छ तपाईँले त्यो राख्नु होला। र त्यसपछि तल युज भन्ने छ। अब तपाईँले त्यो पर्सनल युज अथवा त्यो टाइप गर्नु होला। त्यसपछि रिमार्कमा पनि युज लेख्नु होला। त्यति लेखिसकेपछि तल पेमा ओके गरिसकेपछि अब यस्तो खालको यहाँनिर फिचर आउँछ। त्यसपछि तपाईँले आफ्नो कन्फर्म कोड राख्नु होला। ट्रान्सफर नम्बर 4वटा हुन्छ, त्यो राख्नु होला। त्यति राखिसकेपछि सक्सेसफुल्ली भनेर यसरी देखाउँछ। र पक्कै पनि तपाईँहरूले यसरी